ब्लैक गर्ल की स्क्रिप्ट है। एकचोटि मेरोमा पछि उनी हुन्छ क्या अलि पछाडि थोरै अहिले त्यो भन्दा मेरो होल्डमा हुँदैन मेरो होल्डमा हुँदैन भनेर किनकि म अब चाहिँ साँच्चीकै राम्रो सिनेमा त दिन चाहन्छु। यो कस्तो क्वेसन हो भने नि मैले कायराको स्क्रिप्ट समातेर ठिक छ म डाइरेक्सन गर्छु भन्दै गर्दा सुरुमा म कायरामा प्रड्युसर मात्रै थिएँ, दाइसँग मिलेर फिल्म मात्रै बनाउँदै थिएँ। त्यो दिन मैले डाइरेक्सन गर्छु भनेर स्क्रिप्ट समात्दै गर्दा पनि मलाई पक्का आउने क्वेसन हो यो भन्ने मलाई थाहा थियो होइन। यहाँभन्दा र मैले कायरा फर्स्ट फिल्म पनि भनिनँ, नरेश दाइले चाहिँ मलाई के भनिदिनु भयो भने आएर यो फर्स्ट फिल्म मैले के भने यहाँभन्दा अगाडिको सिनेमाको कुरा जो पास्ट हो त्यसलाई कुरा गरेर त्योबाट हामीले सिक्ने हो र अगाडि हामी बढ्ने हो। पास्टमै अल्झिरह्यौँ भने अगाडि बढ्न सकिन्न भन्ने लागेर मैले पास्टलाई त्यति कोट्याउन नचाहेको हो र फाइनल्ली पास्टमा मेरो तिनवटा सिनेमा रिजाला निजाल प्रोडक्सनकै थियो, मेरो दाई नै प्रड्युसर हुनुहुन्थ्यो। त्यसपछि मैले एउटा सिनेमा गरेँ, त्यो सिनेमा प्रड्युसर मेरो दाई पनि हुनुहुन्थ्यो म पनि थिइनँ र आज फाइनल्ली मैले आर्यन सिद्धेल इन्टरटेन्मेन्टसँग मिलेर आर्यन सिद्धेलसँग मिलेर प्रड्युसर लक्ष्मण रिजाल भनेर लेखेर जाँदैछु भने मनदेखि सिनेमा बनाउन मन थियो मलाई। म सिनेमा इन्डस्ट्रीमा यतिको लागि आएको मलाई मनदेखि सिनेमा बनाउनुहुन्थ्यो, विविध कारणले मनदेखि बनाउन पाइएको थिएन। त्यो विविध फेरि सबै डाइरेक्टरले पाउने तपाईँले नपाउने भन्ने क्वेसन आउला, यसको पनि म आन्सर हिँडिहाल्छु होइन, सायद मेरो नसिब त्यस्तो थियो त्यो भएर पाइनँ। र आज मैले चार वर्ष नगरिकन आफू सक्षम भएर एउटा राम्रो सिनेमा बनाउन सक्छु, एज अ प्रड्युसर पार्टनर पनि हुन सक्छु र डाइरेक्टरले गर्न खोजेको सबै काम दिन सक्छु भन्ने भएपछि मैले कायराको स्क्रिप्ट समातेको दाई यहीँ साक्षी हुनुहुन्छ। मैले नेपालमा कम्तीमा चार पाँचजना डाइरेक्टरसँग इन्डाइरेक्टली कुरा पनि गरेको थिएँ मेरो सिनेमा डाइरेक्सन गरिदिनु भनेर, तर त्यो कन्डिसनमा पुगिसके पछाडि म 100% स्योर थिएँ कि अब मैले बनाउन सक्छु र मैले खोजे जस्तै बनाउन सक्छु। त्यही भएर मैले यो सिनेमा बनाएँ र यो चिज मैले अहिले आन्सर दिइरहँदा किनभने तपाईँले कोट्याउनु भएको मेरो विगत हो, विगतको रिजल्ट राम्रो नभए हुनाले अहिलेको रिजल्ट हेरेर तपाईँले मलाई आफैले भन्नुहुनेछ किन लक्ष्मण रिजालले विगत बिर्सेको रहेछ भनेर। एउटा समय थियो जुन बेलामा आर्यन सिद्धेललाई लिने बित्तिकै एकदमै सेफ हुन्छ भन्थे, त्यो बेलामा धेरै सिनेमाहरू डुबेको छ। सिधा प्रश्न, मेरो सिधा जवाब देखि साम्राज्ञीलाई छानियो, त्यो स्क्रिप्ट पढ्दै गर्दाखेरि दाई साम्राज्ञी देख्यो, फोनै उठाउँदैन रे नि त साम्राज्ञी देख्यो, फोनै उठाउँदैन रे नि त साम्राज्ञी देख्यो भन्दा भन्दाखेरि कति एक महिना लगाएर उसलाई चाहिँ एकचोटि उसँग अप्रोच चाहिँ गर्छौ
अप्रोच गर्छ गरेन भने त्यसपछि भनेर म आफ्नै स्क्रिप्ट सुनाउनु गर्थेँ लच्छु बिजी थियो त्यो रिजनले गर्दाखेरि ऊ मेरो क्यारेक्टरमा जसरी देख्नुभयो भने मेरो सिनेमाको क्यारेक्टरमा भोलि तपाईँले हेर्नुभयो भने सही उपयोग गरेछ भन्ने लाग्छ होइन यो किनकि भोलिको दिनमा सिनेमा राम्रो भयो भने त्यो सिनेमा यसै पनि चल्छ सिनेमा राम्रो भएन भने त्यो सिनेमामा अभियसली त्यो बिग स्टारको सिनेमा पनि यही हलमा चाहिँ मान्छे नभएको देखिहाल्नु पर्छ थ्याङ्क यू एज एन फिल्म मेकर एज एन आर्टिस्ट म यो जुन अहिले कति भयो कति वर्ष भयो 15-20 वर्ष हुन लाग्यो सिनेमामा लागेको यो मेरो अर्को सन्तान हो कारा यो प्रड्युस हुँदैछ साउन 18 गते त्यसै त्यसैमा तपाईँहरू खुसी मनाउनु थ्याङ्क यू या बिकज म जहिले पनि मलाई स्क्रिप्ट आउँदाखेरि मैले पहिला स्क्रिप्टै हेरेँ हो होइन स्क्रिप्ट मन परेपछि मैले आफ्नो राख्ने हो डिमान्ड राख्ने सो द्याट्स व्हाट आई डु एभ्री टाइम आजसम्म साम्राज्ञीले पैसाको डिल पनि गरेको छैन या अनि म पनि गर्दैन मेरो मामले बसिने त सबै आई डु द क्रिएटिभ वर्क आई डु द क्रिएटिभ वर्क अरू सबै त्यो या फाइनेन्सियल वर्क इज समथिङ द्याट्स फर माई मम with your lot of movies right it's always coming at the same thing tapaiko jati movie haru aai rakhe cha ni it's always the same way of dialogue same way of presentation khasai naya maile bheti rahe chu yo director ko kamjori ho tapai bhitra ko arko pratibha nikalna nasakeko ma always the same thing same like No, त्यस्तो त होइन मेबी इट्स आई डोन्ट नो मेम मेरो अनुसारले त सबै मुभीको स्टोरी त जहिले पनि रिभल्भ भइरहेछ डिफ्रेन्ट भइरहेछ होइन अब मलाई त्यसमा के कुरा होइन डाइरेक्टर भन्नु त मेरो फिल्मको विषयमा चाहिँ भन्छु साम्राज्ञीको क्यारेक्टर सेम देखियो भन्दाखेरि होइन के छ भने हामी जति पनि सिनेमाको लुक्सको कुरा गर्छौँ भने क्यारेक्टर त यही नै हो साम्राज्ञी नै हो आखिर हामीले चेन्ज योभित्र गर्ने होइन कि उसले गर्ने कामभित्र गर्ने हो यो कामभित्रको जुन चेन्जहरू छ नि हामी सिनेमामा देख्न सक्छौँ सबै ट्रेलरमा देखाइदियौँ भने फेरि सिनेमा हेर्नु कोही पनि नआइदिनु होला त्यही भएर यसमा त्यो चेन्ज नदेखेको तर यति ग्यारेन्टी छ साम्राज्ञीको यहाँभन्दा अगाडिका सिनेमाको भन्दा कायरामा धेरै नै चेन्ज छ र यो सायद यस्तो चेन्ज भएर अर्को सिनेमा सायद यो सिनेमा जस्तो अर्को सिनेमा साम्राज्ञीको यही क्यारेक्टर मात्र नहोला भने Thank you so much. Yeah, like